नमस्कार, म बबिता मादेन। एसके लाइभका सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन। दर्शकवृन्द, आगामी 17 अप्रेलको दिन पहाडका 3 विधानसभा क्षेत्रहरूमा पनि चुनाव सम्पन्न हुनेछ। पछिल्लो चुनावहरूभन्दा यसपटक पहाडको चुनावी वातावरण केही फरक देखिएको छ। 2 खेमामा विभक्त भएको गोजामुमोले एउटै पार्टी तृणमूल काङ्ग्रेसको निम्ति चुनाव लडिरहेका छन् भने यता भाजपा जुन एउटा राष्ट्रिय पार्टी जसले पहाडका 3वटा विधानसभा आसनहरूमा आफ्नै प्रत्याशी उतारेका छन्। राजनैतिक दलका प्रार्थीहरूले आफ्नो जित निश्चित रहेको बताइरहे तापनि अहिलेसम्म यो अनुमान लगाउन मुस्किल देखिन्छ कि जितको हावा कुनतिर बगिरहेको छ। र दर्शकबिन, पछिल्ला केही समयदेखि एसके लाइभले पहाडका चुनावी गतिविधिहरूलाई लगातार जनमानससम्म पुर्याउने प्रयास यथावत राखेको छ। र यसै क्रममा आज यहाँहरू समक्ष हुनुहुन्छ खरसाङ विधानसभा क्षेत्रबाट आफ्नो उम्मेदवारिता दिइरहनुभएका बीपी बजगाई। बजगाईज्यू, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत छ। धन्यवाद। पछिल्लो समय तपाईँ विधायक धीरज जिम्बाको लागि प्रचार गरिरहेको देखिएको थियो। यसपटक तपाईँ स्वयं चुनावी मैदानमा उत्रिनु भएको छ र तपाईको निम्ति यो एउटा नौलो अनुभव पनि हो। कतिको उत्साहित हुनुहुन्छ? उत्साह राजनीतिमा हेर्नुहोस्, चुनावमा उत्साहको खाँचो त पर्छ, तर उत्साह कार्यकर्तामा चाहिन्छ। हाम्रा कार्यकर्ताहरूमा उत्साह छ, काफी उत्साह छ। तर मेरो निजी सन्दर्भमा हो भने उत्साहभन्दा अधिक मैले जिम्मेवारी बोध गरेको छु, एउटा कर्तव्य बोध गरेको छु। किनभने यसै हेर्दाखेरि त उम्मेदवार बन्नु राम्रो हो भन्ने, उम्मेदवार बन्नु त्यसको धेरै सपनाहरू बुनेर मानिसहरूले सोच्न सक्छन्, तर होइन। एउटा विधायकको निम्ति उम्मेदवार बन्नु भनेको धेरै ठुलो जिम्मेवारी लिनु हो, धेरै ठुलो कर्तव्य बोध हुनु हो। किनभने जितेर गइसकेपछि काँधमा धेरै सपनाहरूको भारी हुन्छ। जनताले देखेको, लाखौँ आँखाहरूले देखेको सपनाको भारी हुन्छ। त्यो भारीलाई कहीँ नबिसाइकन लक्ष्यसम्म पुर्याउनु पर्ने जुन जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीलाई जित्न अघि नै अहिले प्रचारकालदेखि आजदेखि नै बोकेर हिँडिरहेको छु। अच्छा, आजभोलि प्रचारमा यहाँ व्यस्त देखिनुहुन्छ। विशेष गरेर यहाँको प्रतिद्वन्दीहरूमा सत्तासीन पार्टीबाट छिरिङ दाहाल र यता गोजामुमो विमल खेमाबाट एउटा पुरानो राजनैतिक खेलाडी नै भनौँ, नर्बु जिल्लामा। र यी 2 जना प्रार्थीहरूमा चाहिँ यहाँलाई अलिकति आफ्नो तगडा यता भनौँ बलियो प्रतिद्वन्दी कसलाई मान्नुहुन्छ? पहिलो कुरो त म विनय खेमा अर्थात् विमल खेमा, 2 खेमा गोजामुमोलाई आफ्नो प्रतिद्वन्दी मान्दिनँ। कि मेरो प्रतिद्वन्दी भनेको तृणमूल सरकारले सिर्जना गरेको व्यवस्था हो। हेर्नुहोस्, जहाँसम्म तपाईँले 2 जनाको नामै लिएर सोध्नुभयो, छिरिङ दाहालज्यू अनि नर्बुजी लामाज्यू। आज छिरिङ दाहाल र मेरो बिचमा के भिन्नता छ भन्दा उहाँ अहिले पनि 121 जना प्राइमेरी टिचरहरू इलिगली लगाएको आरोपमा आरोपित हुनुहुन्छ भने त्यो इलिगल एपोइन्टमेन्टको बारेमा पहिलोचोटि शङ्खघोष गर्ने व्यक्ति, यो विद्रोह गर्ने व्यक्ति म हुँ। फरक करप्सन र नन करप्सनको बिचको एउटा लडाइँ जस्तो पनि देखिन्छ। यस्ता तमाम अन्य कुराहरू हुन्छन् है। उहाँको बेलामा अब उहाँ शिक्षामा हुनुहुन्थ्यो है, शिक्षा क्षेत्रमा, र उहाँको कार्यकालमा नानीहरूलाई दुम्सीलाई चरा भनेर पनि पढाइएको थियो होइन। दुम्सी चरा होइन, दुम्सी चाहिँ काँडा भएको जानवर हो भनेर अन्तर्वार्ता दिने मै हो। त्यसले गर्दा म त्यो उम्मेदवारितामा के छ भन्ने कुरालाई ध्यान राख्दिनँ। हेर्नुहोस्, अनि अर्को नर्बु जिल्लामाकै सन्दर्भमा कुरा गर्नु हो भने आज उहाँको जुन सोसियल मिडियातिर एउटा प्रचार छ, के अरे योद्धा बाँचे मुद्दा बाँच्छ भन्ने, र उहाँलाई योद्धाको रूपमा प्रस्तुत गरिएको छ। तर जति बेला विमल खेमा गोजामुमो चाहिँ एकदम त्यो टाइटेनिक डुब्दै गरेको स्थिति थियो 2019मा,
त्यो बेलामा त्यो टाइटानिकलाई एमसिल बोकेर टालेर है बचाउनुको लागि जब म युद्ध क्षेत्रमा पसेको थिएँ, त्यो टाइटानिकमा पसेको थिएँ, त्यति बेला अहिले चुनाव लड्दै गर्ने नरबुजी लामा योद्धा थिएनन्। उनी त्यहाँ थिएनन्, सिनमै थिएनन्। उनी कहिलेदेखि योद्धा बने, फेरि योद्धा बने, पहिला थिए होलान् तर सङ्कटको बेलामा उनी योद्धा थिएनन्। तर कहिले उनी योद्धा भने जब विमल गुरुङ खेमाले कलकत्तामा गएर आफ्नै सबै कुरा टोपी समेत बिसाएर कलकत्ताबाट यहाँ आए, ममता दिदीको आशीर्वाद लिएर आए, अनि फेरि योद्धा आए। त्यसले गर्दा योद्धा चाहिँ के को लागि? जाति र माटोको लागि योद्धा कि सत्ताको लागि योद्धा? यो त जनताले बुझिरहेका छन्। त्यसले गर्दा उहाँहरूलाई म प्रतिद्वन्द्वीको रूपमा देखिरहेको छु। प्रतिद्वन्द्वी मान्नुहुन्न, तर के हो भनेदेखि दुवै खेमाले तृणमूल काङ्ग्रेसलाई नै जिताउने एउटा जमर्को कसिरहेका छन्। त्यो सरकार जो सरकारको विरुद्ध चाहिँ अझै पनि पहाडको जनताको मनमा एउटा सहानुभूति पलाउन सकेको छैन र यसलाई चाहिँ यहाँले एउटा अवसरको रूपमा हेर्नु भएको छ कि छैन? अवसरको रूपमा भन्दिनँ म। यो अब लडाइँ के छ भने यति इजी भएको छ अहिले, 3 बराबर आधा भएको छ। हेर्नुहोस् है, अहिले ठुला ठुला राजनीतिक दलहरू घटकको रूपमा हुनु त हामीसँग अन्य राजनीतिक दल पनि छन्, जस्तो हामीसँग गोरा निमोहरू छन्, अन्य राजनीतिक दल। तर अहिले मैदानमा हामी सँगै हिँड्दै गरेका, अब वर्तमानमा म यो क्षेत्रमा तपाईँको क्रान्तिकारी मार्क्सवादी पार्टी, यो क्रामाक्पा छ, त्यहाँदेखि जिएनएलएफ छ र हामी भाजपा छौँ। हामी 3 जना एक भएको छौँ। 3 चाहिँ एक भएको छ एउटा। अर्कोपट्टि एउटा गोजा मोमो चाहिँ 2 भएर चाहिँ आधा आधा भयो, एक चाहिँ आधा आधा भएको छ। यो 3 बनाम आधाको लडाइँ चल्दैछ। त्यसमा पनि साइलेन्ट भोटर्सहरू त एकपट्टि छँदैछ होइन। यो स्थिति छ। त्यसले गर्दा अब यसलाई म अवसरको रूपमा भन्दिनँ। यो वास्तवमा पहाडमा जुन प्रकारको अहिलेसम्म राजनीति हुँदै आयो, सायद प्रकृतिले नै यो पालि ठुलै परिवर्तन खोजेको हुनुपर्छ। अच्छा, आफ्नो जितलाई लिएर तपाईँ कतिको आशावादी हुनुहुन्छ? मैले अहिले भनिहालेँ, प्रकृतिले नै धेरै ठुलो परिवर्तन खोजिरहेकी छिन् भनेर है, र प्रकृतिको त्यो आशीर्वाद हामीलाई प्राप्त हुनेछ। परिवर्तन खोजिरहेको त भन्नुहुँदैछ, तर चुनावको छेकैमा यो विगत केही दिनदेखि भाजपा एउटा विवाद जस्तोमा पनि परिरहेको छ नि। जस्तो कि केही समय अघि मात्र कैलाश विजयवर्गीयद्वारा नेपाल त्यो एउटा शब्द प्रयोग गरिएकोमा पनि सोसल मिडियामा व्यापक आक्रोश देखिएको थियो। त्यसपछि गृहमन्त्री अमित शाहको एउटा गोर्खाल्यान्डप्रति दिएको स्टेटमेन्ट, त्यस कारणहरूले गर्दाखेरि अलिकति यसलाई नकारात्मक असर अझै एउटा छोडे आरएसएसद्वारा लेखिएको कालेबुङ शाखाद्वारा लेखिएको चिठी, यसले चाहिँ चुनावलाई चाहिँ नकारात्मक प्रभाव पार्छ कि पार्दैन? म 3वटा कुराको जवाब दिन्छु तपाईँलाई। हेर्नुहोस् है, मैले नै तपाईँले एउटा छोडेको सम्झाएँ नि है, मलाई के भन्न यसको जवाब दिन मन लागिरहेको। हेर्नुहोस् है हजुर, कैलाशजी एउटा 64 वर्ष पुगेको व्यक्ति, 3-4 किलोमिटर मधेसमा बस्ने, सुखमा बसेको व्यक्ति, 3-4 किलोमिटर हिँडेर थाकेको अवस्थामा त्यो एउटा स्लिप अफ टङ हो। उहाँले नेपालीयों की भनेको नेपाल की हैन। अलिकति म तपाईँलाई सानो यसैमा रोक्न चाहेँ। त्यति बेला जब उहाँले भन्दै थिए, तपाईँ त्यहाँ हुनुहुन्थ्यो र तपाईँले उनलाई त्यो करेक्सन पनि गराउन लगाएन भन्ने पनि एक खेमामा एउटा असन्तुष्टि छ। म त्यहीँ थिएँ, तर त्यो धेरै हल्ला छ, त्यहाँ हजारौँ मानिसको भिडमा हल्ला थियो, साउन्ड थियो। मैले त्यति बेला त्यो सुन्न सकिनँ, बुम माइकले तान्यो, पछि मैले अन्तर्वार्तामा सुनेँ है। तर अब त्यो एउटा स्लिप अफ टङ थियो। त्यसो त हिल अफ द मिनिस्टर भनेको कुराहरू हामीले देखिरहेको छौँ होइन, त्यस्तो थुप्रै कुरा छ। अब बोलेकै कुरा पुग्नुपर्छ भनेदेखि त यो चुनाव हारेँ भने म राजनीति गर्दिनँ भनेर पनि गरिरहेछन्। स्लिप अफ द टङ हुन्छ हेर्नुहोस् यो। तर के छ भन्दाखेरि उहाँले लगत्तै भोलिपल्ट कैलाशजीले यसमाथि क्षमा याचना पनि मागे अनि स्पष्टीकरण पनि दिए, किनभने 11 जात गोष्ठी त नेपाल देशले मागिरहेको छैन, यो भूमिले मागेको छ। कुरा स्पष्ट थियो, नेपालीयों कि भनेको नेपालकै भयो होइन। तर अब यो एउटा घटना त्यस्तो भयो। अर्को जुन तपाईँले भन्नुभयो कि गृहमन्त्रीको वक्तव्य एउटा बङ्गाल छुट्याउने हाम्रो कुनै योजना छैन भन्ने वक्तव्य, यो एउटा बङ्गला दैनिकको कुरालाई बेस गरेर सिलगढीको एउटा अङ्ग्रेजी दैनिकले लेखेको समाचार फेसबुकभरि यो सोसियल मिडियामा छापिएको। तर त्यो बङ्गला दैनिकको अन्तर्वार्ता कतिको अथेन्टिक हो? अमित शाहजीले कहिले अन्तर्वार्ता दिएर कहाँ भने? यदि त्यो बङ्गला दैनिकले त आजसम्म अमित शाहजीको अन्तर्वार्ता लिएको छैन यो सन्दर्भमा, छ भने उनीहरूले त्यो अन्तर्वार्ता देखाओस्। अनि
अमित शाहजीले अन्य कहीँ यो कुरा वक्तव्य दिएको छ बङ्गला दैनिकले टिपेको हो भने त्यो वक्तव्य टिपेर देखाओस्। यो टोटल्ली चुनावको मुखमा प्लान्टेड एउटा वक्तव्य हो। हेर्नुहोस्, चुनावको मुखमा यो उत्तर बङ्गाललाई नै हल्लाउनको लागि यो एउटा न्युजको रूपमा आएको कुरा हो। यसको हामी सरासर खण्डन गर्छौँ। अर्को रह्यो आरएसएसको चिठी। त्यो आरएसएसको चिठी त यति जाली फरिदी चिठी हो जुन चिठीमाथि अहिले सायद खरसाङ कालिम्पोङ दार्जिलिङ सबैतिर नै यो माथि एफआइआर भइसकेको छ। किन भन्दाखेरि आरएसएस प्रमुखले आरएसएसको राष्ट्रिय संसदको अध्यक्षले चिठी लेखेको छ। म जनतालाई यो बताउन चाहन्छु, राष्ट्रिय स्वयंसेवकमा अध्यक्ष भन्ने पद हुँदैन, अध्यक्षको पद नै हुँदैन भनेदेखि कुन चाहिँ अध्यक्षले त्यहाँ सही गरे त? प्रमुख हुन्छ, अध्यक्ष हुँदैन। त्यसले गर्दा यो चिठी यो पत्र नै टोटली फेक। र आज भाजपाले पहाडमा चुनाव जित्न यति निश्चित छ कि यसलाई काट्नको लागि विपक्षीहरूले विभिन्न प्रकारको भ्रम, षड्यन्त्र, धोखाको सहायता लिइरहेका छन्। तर सूर्यलाई हत्केलाले छेक्न सकिँदैन। धोका हमेसा धोका नै हुन्छ। हेर्नुहोस्, सत्यको अगाडि झुटले जितेको इतिहास छैन। यहाँले भन्नुहुँदैछ, तर ठिक छ, कैलाश विजयवर्गीयले एउटा टङ्सिल भएको पनि हुनसक्छ। यता आरएसएसद्वारा लेखेको चिठी पनि एउटा भाइरल रूपमा मात्रै भएको, त्यसको कुनै अथेन्टिक छैन, हुन पनि सक्छ। तर के हो भनेदेखि गृहमन्त्री अमित शाहले जुन चाहिँ अन्तर्वार्ता दिएको त एउटा प्रकाशित एउटा पेपरमै प्रकाशित भएको हो नि त। यसलाई होइन भनेर पनि कुनै भाजपा नेतृत्वहरूले विज्ञप्ति दिएन। त्यसको मतलब यो सरासर झुटो हो अथवा यो गलत हो अथवा यो साँचो होइन भनेर कसैबाट पनि यस्तो विज्ञप्ति आएन। हरेक आरोपको जवाब दिनै पर्छ भन्ने छैन। हेर्नुहोस् है, राजनीतिमा हरेक आरोपको जवाब दिइँदैन। किनभने विपक्षले यो नै चाहेका हुन्छन् कि यसलाई जवाब दियोस् र त्यो जवाबको विवादमा यिनीहरूलाई फसाएर मूल लक्ष्यबाट यिनीहरूलाई हामी हटाउँ। यो त राजनीतिमा यो त तरिका हो, यो त षड्यन्त्र गर्ने यस्तो प्रयासहरू भइरहन्छ। त्यसले गर्दा हामी मूल लक्ष्यबाट नहट्नको लागि पनि यो प्रकारको कुराहरूलाई हामी ध्यान दिँदैनौँ। आरोप त राजनीतिमा कति आउँछ नि त, होइन? हामी ध्यान दिँदैनौँ। मलाई नै कति आरोप लाग्यो, म मौन बसेर हेर्नुहोस् ती आरोपहरू आफै हराउँदै गए। तपाईँ आफै भन्नुहोस्, मैले जब गोर्खा जनमुक्ति मोर्चा रिजाइन गरेँ सबैले मलाई टिएमसी जान्छ भने होइन, या अनित थापा जोइन गर्छ भने होइन। एकदम यस्तो पाराले सत्यापित गरेर कुराहरू लेखे त्यति बेला। आज असत्य भयो, होइन? अहिले जुन सत्य बताइँदैछ भोलि गएर त्यो असत्य। हजुर, तर पनि अमित शाहको स्टेटमेन्टसँग तपाईँको उदाहरण अलिकति प्रासङ्गिक त देखिएन। किन देखिन? हेर्नुहोस्, झुट कुरालाई हामीले किन बोकेर हिँड्नु? कसैले ढाँट्दैछ भने त्यसमा हामी किन अल्मलिनु? मलाई त्यो मात्रै बताउनुहोस् तपाईँले। त्यसो हो भने त भोलि त लाखौँ मान्छेले ढाँट्न थाल्छन्, हामी लाखौँलाई जवाब दिँदै जाने मिल्दैन नि। अच्छा, ठिकै छ। तपाईँ यतिका दिनदेखि अब भाजपामा सामेल भइसक्नु भएको छ। के गृहमन्त्री अमित शाहले एक प्रकारले क्लियरै गरिदिएको जस्तो छ कि बङ्गाल छुटिने छैन, बङ्गाल टुक्रिने छैन भनेर? मान्दिनँ यो कुरा। किनभने उनै अमित शाह हुन् जसले हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको सङ्कल्प दिएका छन्। तपाईँले नमान्नु भए तापनि जुन चाहिँ एउटा प्रकाशित भइसकेको छ खबर, जनताले त त्यसलाई मानिरहेको छ नि त। र अहिले जुन चाहिँ पिपिएस गृहमन्त्री अमित शाहले नै भनेको भनेर यहाँले मानिरहनु भएको छ, अब पिपिएसको अर्थ त गोर्खाल्यान्ड होइन भनेर क्लियर भइसक्यो नि। तब चाहिँ कसरी क्लियर भयो? जब गृहमन्त्री अमित शाहले आफ्नो स्टेटमेन्ट दिइसकेपछि त त्योभन्दा अरू ज्यादा सबुत त के चाहियो र? अब होइन, म भाजपा नेताले नै भन्दैछु त्यो झुटो कुरो। म भाजपा नेताले नै भन्दै, म प्रत्याशी पनि हो, म आफै स्वयं भन्दैछु त्यो झुटो कुरो। त्यसो भने यदि तपाईँले झुटो मान्नुहुन्छ भने के पिपिएसको अर्थ चाहिँ गोर्खाल्यान्ड हो? पिपिएसको अर्थ त्यो हो जसमा केवल दार्जिलिङका गोर्खा मात्रै खुसी हुँदैनन्, सम्पूर्ण भारतका गोर्खा खुसी हुन्छन्। त्यो राजनीति हो त त्यो पनि बताइदिनुहोस् न। त्यसो भने अलिकति कस्तो प्रकारको त्यसको रूपरेखा बताइदिनुहोस् न त। राजनीतिमा केही कूटनीति पनि हुन्छ, केही समय पर्खिनुहोस्, धैर्य राख्नुहोस्, त्यो तपाईँहरूको आँखा अगाडि आउनेछ। ठिकै छ, पर्खौँ। राजनीतिमा कूटनीति हुन्छ र त्यो पनि समयले अवश्य बताउला। र
भाजपाले यसपालि टिकट वितरणमा लिएर जस्तो प्रकारको एउटा प्रवृत्ति देखायो, जस्तो कि भाजपासँग अघिबाटै गठबन्धनका नेतृत्वहरू पनि त थिए नि, तर केही समय अघि मात्र भाजपा जोइन गरेको नेतृत्वहरूलाई टिकट दिनु र जुन चाहिँ गोरामुमोभित्र पनि एउटा त्यस्तो देखियो, जनताले जुन चाहिँ चाहेको उम्मेदवारलाई टिकट नदिएर पार्टीले आफूले रुचेको क्यान्डिडेटलाई टिकट दियो। यस्तो खालको एउटा यहाँ के देखेको छ भने एक प्रकारले हेर्नु हो भने भाजपाले आफ्नो विचार आफ्नो निर्णय जबरजस्ती जनतामाथि थोपेको जस्तो छ नि, यसलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ? हेर्नुहोस्, नेतृत्व भनेको के हो? हेर्नुहोस्, कसैलाई नेता मान्नु भनेको के हो? कसैलाई नेता मान्नु भनेको उसले गरेको कुराले हामीलाई राम्रो हुन्छ भनेर ठान्नु पनि त हो। जब हामीले केन्द्रमा अमित शाहजी, त्यहाँदेखि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, माननीय जेपी नड्डाजीहरूलाई चाहिँ हामीले जब नेता मानिसक्यौँ भने उहाँहरूले लिएको निर्णय अवश्य पनि देश हितमा छ भनेर हामीले बुझेको हुन्छौँ, या अवश्य पनि त्यो क्षेत्रको हितमा छ भनेर हामीले बुझेका हुन्छौँ, होइन? अब तपाईँले जुन प्रश्न मलाई गर्नुभयो, यो प्रश्न त यसको सम्भवतः यसको जवाब मैले दिनु मिल्दैन पनि, है? किन भन्दाखेरि टिकट वितरण गर्ने त संसदीय बडी हुन्छ, एउटा पार्लियामेन्ट्री बडी हुन्छ। त्यो पार्लियामेन्ट्री बडीले टिकट वितरण गर्ने एउटा प्रणाली हुन्छ। त्यो प्रणालीभित्र उनीहरूको अध्ययन हुन्छ, विभिन्न तबकाबाट लिइएको रिपोर्ट हुन्छ। ती सबै कुराहरू मिलाएर धेरैजना दिग्गजहरू बसेर टिकट दिने हो। त्यसरी दिएको टिकटलाई मैले अब तपाईँले गलत ठहराए पनि म एउटा नेतृत्वले म गलत ठान्न सक्दिनँ। यो सही हो, उहाँहरूले जे पनि दिनुभएको छ केही न केही धरातललाई अध्ययन गरेर दिनुभएको यो लिनुभएको यो निर्णय हो। त्यसले गर्दा हाम्रो संसदीय एउटा बडी जुन चाहिँ पार्लियामेन्ट्री बडी चाहिँ टिकट वितरण गर्ने, त्यस निर्णयको विरुद्धमा सम्भवतः या त्यसको समर्थनमा पनि या विरुद्धमा पनि मैले वक्तव्य दिन मिल्दैन, त्यसलाई मैले अनुसरण गर्न मात्र मिल्छ। ठिक छ, तपाईँले त्यसको त्यो विषयमाथि टिप्पणी गर्नु मिल्दैन। तर के हो भनेदेखि भाजपाको जुन चाहिँ एउटा प्रवृत्तिले त जनतामा कहीँ न कहीँ मात्रामा ठेस पुगेकै छ र लगायत यस प्रकारको केही दिन अघिको जुन चाहिँ अघि हामीले चर्चा गऱ्यौँ त्यस्तो खालको एउटा विवादहरू पनि सिर्जना भइरहेको थियो। यस्तो स्थितिमा चाहिँ जनताले चाहिँ भाजपालाई नै चाहिँ किन भोट दिउन्? किन नदिउन्? पहिलो कुरो त त्यहाँ म तपाईँको प्रश्नलाई म उल्टाबाट ल्याउँछु नि, किन नदिउन्? अहिले पहाडमा विमल गुरुङ खेमा, विनय तामाङ खेमा बन्द गरिदिनुहोस्, उनीहरू दुईटै ममता खेमा हुन्, टिएमसी खेमा हुन्। अहिले पहाडमा युद्ध हुँदै गरेको जुन चाहिँ राजनीतिक लडाइँ छ यो चाहिँ भाजपा बनाम टिएमसी हो। अच्छा, भाजपा बनाम टिएमसी हो भने भाजपा चाहिँ अहिले गोर्खाहरूलाई दिन्छु भनिरहेको छ। केन्द्रीय घोषणापत्रमा पनि दुईवटा राजनीतिक माग जुन चाहिँ थियो, भोलि राज्यले मान्छ कि मान्दैन भन्ने अवस्थामा राज्यको घोषणापत्रमा पनि त्यही मागहरू उल्लेखित भयो। भनेको अब राज्यले पनि मान्न तयार भयो त्यो कुरा। र भाजपा दिन्छु भन्ने हो भने अर्कोपट्टि टिएमसी चाहिँ दिँदै दिन्न, दिबोना होबेन, अनि गोर्खा अस्मिता उभिनु खोज्दाखेरि चाहिँ बन्दुक चलाएर शहीद बनाउने सरकार। आज पहाडका जनताले 13 जना शहीदको रगत बिर्सेका छैनन्। आज पहाडको जनताले त्यो 105 दिनको बन्दमा भोको बस्नु परेको अवस्था बिर्सेको छैन। तर त्यति बेला चाहिँ मौन बसेर राज्य सरकारलाई समर्थन गर्ने भाजपाको मौन बसेको प्रवृत्तिलाई पनि त बिर्सेको छैन। मौन बसेको होइन, भाजपाले त्यति बेला जुन प्रकारको आन्दोलनको तरिका थियो त्यो तरिकामा नबोलेको। विद्रोह गर्ने पनि एउटा तरिका हुन्छ, क्रान्तिको पनि एउटा तरिका हुन्छ। जबकि देशको आफ्नो जनता मर्दैछ भने, निर्दोष जनताहरू मर्दैछ भने त्यो कस्तो खालको एउटा तरिकामा चाहिँ मौन बसेको छ? सुन्नुहोस्, म भन्दैछु त्यति बेला त्यो समयमा तपाईँले एउटा कुरो त्यसको विरुद्धमा भाजपा सरकारले जाँच एजेन्सीहरू लगायो, मान्छेहरू आए। भाजपा स्वयंले आफ्नै राजनीतिक नेतालाई, राज्य कमिटीको अध्यक्षलाई तिमी पहाडमा के हुँदैछ अध्ययन गरेर आऊ, विश्लेषण गरेर आऊ भने जब पठाए, त्यति बेला दिलीप घोषजीलाई लात घुसी हिर्काउने को थियो? यही पहाड थियो। कसरी आएर हेर्नु? को आउने? त्यहाँ आउने आँट कसले गर्न सक्थ्यो? त्यसले त अझै धेरै आगो लगाउँथ्यो। कोही भित्र पस्ने प्रयास गरेको भए त्यसले झन् ठुलो आगो लगाउँथ्यो। त्यो आगोलाई बन्द गर्नु पनि मौन बस्नु जरुरी थियो। जे होस्, तरिका अरू पनि हुन सक्थ्यो, तर त्यो विषयमा म यहाँसँग अहिले चर्चा गर्न चाहन्न।
यहाँ खरसाङ विधानसभा क्षेत्रबाट उम्मेदवार दिइरहनु भएको छ। भोलि यदि जितेको खण्डमा यहाँका जनतालाई अथवा यो क्षेत्रमा चाहिँ के कस्तो परिवर्तन ल्याउन चाहनुहुन्छ? दुई प्रकारले भन्छु, राजनीतिक परिवर्तन र विकासगत परिवर्तन। अब राजनीतिक जुन चाहिँ लक्ष्य छ, गोर्खा जातिले देखेको जुन चाहिँ एउटा लक्ष्य छ, ताकेको लक्ष्य, त्यस लक्ष्यको निम्ति त म केवल खरसाङ विधानसभाको लागि मात्रै नभएर, दार्जिलिङ पहाडको लागि मात्रै नभएर सम्पूर्ण भारतकै गोर्खालाई भोग्न सक्ने सम्भावनामाथि निरन्तर कार्य गर्नेछु, मेरो आवाज दिनेछु। यो एउटा राजनीतिक मेरो प्रतिबद्धता हो। तर जब विकासको कुरा हामी गर्नु हो भने खरसाङमा आउने बित्तिकै धेरै स्थानहरूमा भ्रमण गरेँ। अहिलेसम्म जति पनि गाउँ बस्ती सहर जहाँ पनि म बजार भ्रमण गरेँ, आज पनि म 9वटा वार्ड घुमेर आउँदैछु है। सबैभन्दा ठुलो समस्या पानीको छ। 3-4 किलोमिटर पर मुहान हुँदा पनि गाउँलेले पानी खान पाएका छैनन्। साथीहरू विकासका कुरा ठुला ठुला गफ हाँक्छन्, हेर्नुहोस्। र पानीको समस्यालाई मैले प्रायोरिटी 1 मा राखेको छु। अनि अर्को सबैभन्दा ठुलो समस्या गाउँ बस्तीको त टाढाका कुरा हो। यही खरसाङसँग जहाँ अहिले हामी बसेर तपाईँले लिइरहनु भएको छ मलाई, यहीँ पनि यहाँको अस्पतालमा पनि एउटा गाह्रो रोगी बचाउन झनै गाह्रो हुन्छ। हेर्नुहोस्, यहाँनिर स्वास्थ्य सेवा एकदमै कमजोर छ। त्यसले गर्दाखेरि दोस्रो प्रायोरिटी मानिसको स्वास्थ्य हो। स्वस्थ व्यक्ति, स्वस्थ समाज, स्वस्थ मानिसले मात्रै स्वस्थ समाजको निर्माण गर्न सक्छ। त्यसले गर्दा हेल्थ सेकेन्ड प्रायोरिटीभित्र छ। थर्ड प्रायोरिटीमा एडुकेसन सिस्टम एकदमै कल्याप्स भएर गएको छ। म चारैतिर बात मारिँदैछु। एडुकेसनलाई ठिक गर्नु छ, सिस्टमलाई ठिक गर्नु छ। चौथोमा युवाहरूलाई लिएर, रोजगारलाई लिएर के कस्तो उपायहरू अवलम्बन गरिन सकिन्छ भन्ने कुराहरू छ। त्यहाँदेखि हेर्नुहोस्, अब अहिले भारतको केन्द्र सरकारले 139वटा केन्द्रीय योजनाहरू गरिबभन्दा गरिब जनतासम्म पुगोस् भनेर तय गरेको छ। तर अहिले दार्जिलिङ पहाडमा तपाईँले 3-4वटा योजना पनि पाउनुहुन्न। किनभने कतिवटा योजना त टिएमसी सरकारले आउनै दिँदैन। जस्तो आयुष्मान भारत योजनाहरू, 5 लाखको जीवन बिमा हुने योजनाहरू आउनै दिएको छैन, होइन? किन त्यो योजना आयो भने बिजेपीले भोट पाउँछ भन्ने डरले। तर जब भोलि राज्यमा पनि भाजपा, केन्द्रमा पनि भाजपा, अनि यहाँको विधायक पनि भाजपा हो भने त त्यो 139 मा यहाँ आउन सक्ने सम्भावना भएका जम्मै योजनाहरू आउँछन् नि त, त्यसले पनि त रोजगारको सृजना गर्छ है। देखि लिएर हाम्रो घोषणापत्रमा भएका तमाम विषयहरू नै हाम्रा धेरैवटा योजनाहरूको उल्लेख गर्नुभयो तपाईँले। यदि केन्द्रमा पनि भाजपा र राज्यमा पनि भाजपा आयो भनेदेखि यहाँहरू जितेर जानुभएको खण्डमा यहाँलाई काम गर्न अवश्य पनि सजिलो हुनेछ। तर यदि राज्यमा भाजपा नआएको खण्डमा यहाँहरू जितेर जानुभए, यहाँहरू बस्नुपर्ने त विरोधीको लहरमै हो नि त, अपोजिसनमै हो। र जस्तो कि विगतमा निरज जिम्बाले पनि भनिसक्नु भएको छ कि मैले केही गर्नै पाइनँ विधानसभामा पुगेर पनि, र त्यस्तै प्रकारले यहाँहरूले पनि त त्यस्तो सम्भावना त्यस्तो अवसर नपाउला नि त। यदि अवसर नपाएको खण्डमा के यो तपाईँले अहिले भनिरहनु भएको छ जुन चाहिँ योजनाहरू के त्यो पुरा हुन सक्ला? सुन्नुहोस्, कसले के भने भन्ने कुराको जवाब त तिनैले दिन्छन् जसले भने, है। तर जहाँसम्म मेरो सन्दर्भ छ, मलाई लाग्छ म बोल्नकै निम्ति जन्मेको। हेर्नुहोस्, बोल्छु, बोल्न नपाउने ठाउँमा म बस्दिनँ पनि, है। बोल्छु, अनि म मेरो आफ्नो निम्ति बोल्दिनँ, म समाजको निम्ति बोल्छु। आज हामीले गर्दै गरेको राजनीति, वर्तमानमा जुन राजनीति गर्दैछौँ, कुर्सीको निम्ति मात्र होइन, भोट हत्याउनु मात्र राजनीति गरेको होइन। हामीले गर्दै गरेको राजनीति आज यी पहाडको समाज चोइटिएर, भत्किएर, टुक्रिएर, टुक्रा टुक्रा खण्डित भएको छ। यो समाजलाई पुनर्निर्माण गर्नु छ, यो समाजलाई जोड्नु छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले गर्दै गरेको राजनीतिमा एउटा पवित्रता छ। त्यो पवित्रताको जुन चाहिँ शक्ति छ, त्यो शक्तिलाई रोक्न सक्ने ताकत यो विश्वमा कसैको पनि छैन। हामी बोल्छौँ,
ठिक छ, आशावादी हुनु अति राम्रो कुरा हो। राजनीतिमा त यो अति जरुरी पनि छ र हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र म यहाँलाई एउटा अन्तिम प्रश्न सोधेर यस अन्तर्वार्तालाई समाप्त गर्न चाहन्छु। विशेष यो प्रश्न यो केवल तपाईँको लागि मात्र होइन, आज पहाडमा जति पनि नेताहरू छन्, जति पनि राजनीतिक दलहरू छन्, यो प्रश्न वास्तवमा ती सबैका लागि हुन्। एक समय थियो जब केन्द्रको कुनै पनि केन्द्रीय मन्त्रीहरूले आएर पहाड अथवा गोर्खाहरू विरुद्ध कुनै पनि एउटा बयान दिन्थे, पहाडमा आगो लाग, जसको राप चाहिँ दिल्लीसम्म पुग्थ्यो। अहिले केन्द्रको कुनै पनि मन्त्री आएर गोर्खाहरूको विरुद्धमा अथवा पहाड विरुद्धमा केही पनि बोलिरहेका हुन्छन्। जस्तो कि अघि नै प्रसङ्ग उठिहाल्यो, एउटा कुरा हुन त त्यो टङ स्लिप भएको एउटा मैले प्रसङ्ग मात्रै जोडेको, केवल त्यो जस्ट उदाहरणको लागि। एक दिन सोसियल मिडियामा विरोध हुन्छ, भोलिपल्ट त्यो सामसुम हुन्छ, सकिन्छ। त्यस्तै प्रकारले कतिवटा त्यस्तो खालको एउटा बयानहरूको त कुनै प्रतिक्रियासम्म आउँदैन। अब पहाडको जनतालाई अथवा पहाडलाई यस्तो लाग्न थालेको छ, अलिकति म कम्प्लिट गर्छु, यस्तो लाग्न थालेको छ कि अब हामीलाई गोर्खाल्यान्ड चाहिँदैन, अब हामीलाई हाम्रो अस्मिताको कुनै परिचयसँग कुनै मतलब छैन, बस हामीलाई पहाडमा बस्नु दियो भने मात्र पनि पर्याप्त हुन्छ। पहाडको जनताले यस्तो अहिले यति विवश भइसकेका छन् र जनतालाई यति विवश तुल्याउनुमा, यति बाध्य तुल्याउनुमा चाहिँ पहाडकै राजनीति दल, पहाडको नेताहरू जिम्मेवारी छ, प्रत्यक्ष रूपमा जिम्मेवारी छ। यसलाई तपाईँ आफ्नो सफाइमा कसरी राख्नुहुन्छ? म स्वीकार गर्छु राजनीतिक दलका नेताहरू जिम्मेवार छन् भन्ने कुरा, तर तपाईँले गलत व्यक्तिलाई सोध्दै हुनुहुन्छ यो कुरा। सुन्नुहोस्, किन म तपाईँलाई कारण भन्न दिन्छु। केही महिना अघि दुईवटा नयाँ युनिभर्सिटीमा दुईजना गोर्खा भाइस च्यान्सलरको एउटा उदाहरण त्यो पनि हो नि त, भाइस च्यान्सलरको पदको कुरा ठिक छ। यो बिपी बजगाई बाहेक अन्य कसैले पनि ती भाइस च्यान्सलरलाई त्यहाँबाट हटाउने कुराको विरोध गरेन। गरे पक्कै तपाईँले फोन गरेर मलाई नै भन्नुभएको यो कुरा। हजुर, त्यति बेला पनि भन्नुभएको थियो। त्यो पल्स तपाईँ केन्द्रको नेताको मात्रै नगर्नुहोस्, यहाँ स्थानीय कुरामा पनि जहाँ पनि विरोध गर्नुपर्ने ठाउँ छ, आजसम्म म मौन बसेको छुइनँ। त्यसको रेकर्ड छैन, तपाईँले रेकर्ड देखाउन सक्नुहुन्न। त्यसले गर्दा तपाईँले यो प्रश्न गलत व्यक्तिलाई गर्नुभयो। तर अवश्य पहाडको राजनेताहरूमा यो प्रश्न जान्छ, अनि ती नेताहरूभित्र म स्वयं पनि परेकोले मैले त्यो समूहमा आफूलाई हालेर हेर्नुपर्दा पहाड भत्किनुमा राजनीतिक नेताहरू दोषी छन्, यो समाज भत्किनुमा पहाडका राजनीतिक नेताहरू दोषी छन्। तर अब दोषी छन् भनेर के गर्ने? अब कसै न कसैले कहीँ न कहीँबाट त यो समाज जोड्न थाल्नु पर्यो, कसै न कसैले त कहीँ न कहीँबाट त च्यातिएकोलाई सिलाउन थाल्नु पर्यो। एउटा सियो बोकेर अगाडि आएको छ। यदि भाजपा आएको खण्डमा, राज्यमा भाजपा आएको खण्डमा यो परिवर्तनको अपेक्षा साँच्चै सकिन्छ कि अझै यो स्थिति अझै एकदम सकिन्छ। किन भन्दा म भन्दैछु एउटा परिवर्तन, एउटा सियो बोकेर अगाडि आएको छौँ जोड्नको लागि भन्दैछु। हेर्नुहोस् है, किनभने गोर्खाहरू आजसम्म किन यो देशमा उभिन सकिरहेका छैनन् भन्दाखेरि गोर्खा जातिले आफैलाई कहिले पनि मेन स्ट्रिममा लाने प्रयासै गरेका छैनन्। पहिलोचोटि हामी प्रयास गर्दैछौँ कि गोर्खाहरू यो देशको मेन स्ट्रिममा जाउन्। मेन स्ट्रिममा गइसकेपछि उनीहरूले त्यहाँ अवसर पाउन्, यो देशले पनि गोर्खालाई चिन्ने अवसर पाओस्। आज त्यसको निम्ति हामी लडाइँ लड्दैछौँ। हेर्नुहोस्, कहीँ न कहीँ त सूत्रपात हुनु पर्यो नि। त्यो सूत्रपात गर्ने सूत्रधारको रूपमा हामी केही साथीहरू उभिएको छौँ। बस हामीलाई अपेक्षा छ त जनताको सहयोगको। र आउने दिनहरूले यदि भाजपा आएको खण्डमा राज्यको कस्तो अवस्था हुनेछ र पहाडमा यदि परिवर्तन हुनेछ अथवा स्थिति अझै खराब भएर जानेछ, त्यो त आउने दिनहरूले बताउने नै छ। र जे होस्, दाजुलाई, तपाईँलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। यसकै लाइफलाई समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद है। दर्शकबिन, यहाँ हुनुहुन्थ्यो खरसाङ विधानसभा क्षेत्रबाट आफ्नो उम्मेदवारिता दिइरहनुभएका बिपी बजगाई, जसलाई यहाँहरूले सुनिरहनु भएको थियो। आउने समयहरूमा पनि हामी यस्तै कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् यसकै लाइभ, तपाईँको समय, तपाईँको समाचार। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा
होलोग्राम शील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की।